नमस्कार। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लिगौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः षोडशोऽध्याय महादेव मृगस्वरूप बनेर हिँड्नु भएको उपाख्यान छ। 16 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृगस्वरूप भई अनेक मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसके। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धारण गरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन नसकेर हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवतादिहरूले प्रणाम गरे। सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव नहुँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहायलाई अनाथ जस्तो भयौँ। अब हामी माथि कृपा गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवतादिहरूको आज्ञा प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन सुने। पार्वतीको वचन अनुसार देवतादिहरूले त्यही गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला आकाशमा लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र भएको, 1 सिङ र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखेर त्यस मृगलाई आफैतिर आउँदै गरेको देखि ती देवताले देखेर
अलिक नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो, दया सागर हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवजीका नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनी देवताका हातमा एक एक टुक्रा आयो। यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनी देवताले, हे शम्भो, हाम्रो यो अपराधलाई क्षमा गरी बक्सनुहोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवतादिहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। देवताको यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिँदैन, केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवतादिहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डपमा, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम विदा भएर उपरोक्त तिनी स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेके पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई परम आनन्दका साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दक्षिणतिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका शरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरी जान्थ्यो। यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले बीजभाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरे, नाचगान मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भए, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निमित्त संसारमा अभय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक त नमागी सुख पाउन लो माग। शिवजीको यस्तो आज्ञा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त भएकी पार्वतीले माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु, मलाई अरू केही पनि चाहन्न, केवल एउटी पार्वती बक्सनुहोस् भनेर महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागे हिँड्यो। त्यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्याएका छौ र कहाँ लैजाने विचार छ। रावणले भने, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी श्री पार्वती दिनुभयो र ती तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन, के ती पार्वती हुन्?
तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ता स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्, यी पार्वती होइनन्। तिमीलाई महादेवले झुक्याएछन्, बरु पार्वतीले जाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुन, महादेवले आसन गरी बसेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन्, त्यहाँ मागेर लैजाओ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे, उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भने छायाले मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आए। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले ती भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरी राखेको बाघको छाला भित्रबाट झिकेर लैजा भनिदिनु भयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पेटमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नु छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानु भएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर गट्टा खेलिरहेका थिए। यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसको होले भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, त्यो कुरा साँचो हो? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। जालन्धर पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुली पाउधुन घोडामा ढोकामा आइन् र पार्वतीलाई देख्नासाथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले हेर्दा विचार गर्दा आफूलाई छल नभनेर महादेवको रूप धारण गरी जालन्धर आएको थाहा पाइन् र द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गे, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनिए आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको देखि भगवान विष्णुले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, हे आमा, मलाई किन आराधना गर्नुभएको भनी सोध्नुभयो। अनि पार्वती भन्दछन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरे पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भने पाउधुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परि भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो भन्ला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर आए। तपाईँको आराधना गरेकी छु, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवानले भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानस सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानस सरोवरतिर जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायं विष्णु मानस सरोवर गमनम नाम षोडशोऽध्यायः। अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनबिन सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय
श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् इति श्री स्वस्तानि देव्यै नमः। श्री स्वस्तानि देव्यार्पणमस्तु।